रूपन्देहीमा निर्माणाधीन मोतिपुर औद्योगिक क्षेत्रभित्रको खाली जग्गा सुकुम्बासीका नाममा कब्जा भएको छ बुटोल उपमहानगरपालिकाका सत्र र अठारको खाली जग्गामा करिब चार सय टहरा बनेका छन् सुकुमवासीका नाममा कब्जा गर्नेले राति भेला गर्ने र प्रहरी रोक्न आए प्रतिकार गर्ने तयारी गर्दै आए समस्या बढेपछि रूपन्देही प्रशासन कार्यालयले भदौ उन्तिसदेखि त्यस क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ निषेधाज्ञा जारी भएपछि औद्योगिक क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरेर टहरा जलाउने र प्रतिकार गर्न आउनेलाई लखेड्ने काम थालिएको छ यो रूपन्दैमा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्र हो जहाँ सुकुम्बासीका नाममा टहरा बनाउने र जग्गा कब्जा गर्ने गरेपछि मङ्गलबार प्रहरीले आगो लगाएर जलाइदिएको छ फागुन एक्काइसमा औद्योगिक क्षेत्र शिलान्यासका क्रममा पनि सुकुम्बासी र स्थानीयका नाममा अवरोध गरिएको थियो त्यस यता सुकुम्बासीका नाममा जग्गा कब्जा गर्ने र टहरा बनाएर बस्ने गर्न थालेका हुन् प्रहरीले पटक पटक बल प्रयोग गरेर दिउँसोमा टहरा भत्काउने र मान्छे लखेट्ने गरे, मा गरे पनि महिना दिन यता रातिमा मान्छे जम्मा हुने र टहरा बनाउने काम गरिरहेका थिए सुकुम्बासीका नाममा आपराधिक तत्त्वले जग्गा कब्जा गर्ने र आवश्यक परे प्रहरीसँग मुठपेटमा उत्रने लिखत देखेपछि गृह मन्त्रालयले भदौ चौबिसमा जिल्ला प्रशासन कार्यालय रूपन्दैलाई परिपत्र गरी बल प्रयोग गरेर भए पनि रोक्न निर्देशन दिएको थियो त्यही आधारमा रूपन्दै प्रशासनले भदौ उन्तिस अर्थात् मङ्गलबारदेखि निषेधाज्ञा जारी गरी औद्योगिक क्षेत्रभित्र बनाएका टहरा जलाएको छ नगर नयाँ बस्ती विकास भन्ने एउटा बोलाएर चाहिँ यहाँ अधिग्रहण दुई हजार बहत्तर चैत एकमा रूपन्दैको मोतिपुरमा पाँच वर्षभित्र औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा भएको थियो जुन बुटबल उपमहानगरपालिका सहित तिलोत्तमा नगरपालिका सियारी र सुद्धोदन गाउँपालिकासित जोडिएको तिनाउ नदी उकास क्षेत्रको सार्वजनिक जग्गा हो दुई हजार त्रिहत्तर वैशाख उन्तिसमा आठ सय क्षेत्रफलको मोतीपुर औद्योगिक क्षेत्र परियोजनाको नाममा पूर्जा बनेको छ बाह्र अर्ब लागतमा औद्योगिक क्षेत्र निर्माण गर्ने योजनासहित दुई हजार सतहत्तर फागुन एक्काइसमा शिलान्यास भयो जहाँ करिब एक सय बिघा क्षेत्रफलमा सार्वजनिक जग्गा ओगटेर बसेको नयाँ पुरानो बस्ती छ उक्त बस्ती त्यही व्यवस्थापन गर्ने वा स्थानान्तरण गर्ने भन्ने बारेमा छलफल चलिरहेका बेला स्थानीय बाहेकका व्यक्ति जग्गा कब्जा गर्न र टहरा बनाउन गएका हुन् कब्जा सधैँका लागि हटाउने हो भने प्रहरीको बल प्रयोग र निषेधाज्ञा को साटो तिन तहकै जनप्रतिनिधि र यहाँका दल एक भएर लाग्नु पर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्द